हाम्रो चाहिँ यो यो स्लो डाउनमा सहकारीको ठुलो रोल छ। हेर्नुहोस्, सहकारीहरूको भूमिका हाम्रो अर्थतन्त्रमा धेरै ठुलो छ। एकदम ग्रास रुटमा हामीले अब राज्यको संविधानले नै तिन खम्बे अर्थनीति र एउटा खम्बा सहकारी बनाइसकेपछि सर्वसाधारण सबैको एक खालको विश्वास सहकारीमा भयो। अनरेगुलेटेड र सेल्फ रेगुलेटेड भनौँ न हिसाबले सहकारी बढे, तर कतिपय सहकारीहरू ब्याङ्क जस्तो गरेर अघि बढे, जसलाई राष्ट्र ब्याङ्कले त आजभन्दा 30 वर्ष अगाडिदेखि हामीले यी संस्था रेगुलेटेड हुनुपर्छ भन्दै आयौँ, र सेकेन्ड टियर इन्स्टिट्युसनको कन्सेप्ट हामीले आजभन्दा 20 वर्ष अगाडिदेखि बहस गर्दै आयौँ कि यिनको सुपरभिजनको लागि एउटा विशिष्टीकृत दोस्रो दर्जाको सुपरभिजक निकाय चाहिन्छ, त्यो मार्फत सुपरभिजन गर्नुपर्छ भन्दै आयौँ। यो सन्दर्भमा हामीले स्पष्ट रूपमा नेपाल सरकार समक्ष हाम्रो रायहरू राखेका छौँ र यो साल चाहिँ कमसेकम एग्रेसिभली हामीले अघिल्लो साल गरौँ भने अब सकिएन, अघिल्लो सालको बजेटमा पनि पर्याप्त विशिष्टीकृत संस्था बनाउने भन्ने सन्दर्भमा हामीले दुईवटा क्याटेगोरी स्पष्ट छुट्याएको छौँ। प्रब्लम इन्स्टिट्युसन जुन हुन्छन् सहकारीहरू, तिनलाई म्यानेज गर्नलाई डेडिकेटेड म्यानेजमेन्ट टिम चाहिन्छ र त्यही टिमले ह्यान्डल गरोस् त्यसको काम। त्यसको भोलिपल्टबाट कुनै बचतकर्ता सहकारी विभागमा पनि आउँदैन, मन्त्रालयमा पनि आउँदैन, त्यही टिममा जान्छ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। र अरू समग्र सहकारीलाई व्यवस्थापन गर्ने सन्दर्भमा सेकेन्ड टियर इन्स्टिट्युसन खडा गरेर समग्र मोनिटरिङको व्यवस्था मिलाउँ, होइन, त्यसभित्र गएर सुपरभाइजरी मेकानिजम, सुपरभाइजरी टुल किट्सहरू, रेगुलेटरी नर्म्सहरू सबै कुरो राखिदिउँ। त्यसपछि संविधानले तोके बमोजिम सब नेसनल, चाहे प्रदेश भनौँ चाहे स्थानीय तह भनौँ, जो जसले हेर्नुपर्ने हो त्योभित्र बसेर उहाँहरूले हेर्दै रहनुहुन्छ। ब्रडर इस्यु आयो भनेदेखि त्यो सुपरभाइजरी निकायले हेर्छ, त्यो मेकानिजम गरौँ। लङ रनमा यसरी जानुपर्छ। प्रब्लम इन्स्टिट्युसनलाई रिजल्भ गर्नलाई त्यो यहाँ छलफल गरेर कराएर मात्रै हुँदैन, एउटा टिम बनाइदिउँ न। 10 टिम बनाएर जिम्मा दिने हो भने, आउटसोर्स गरेर जिम्मा दिने हो भने, जसरी हामी गर्छौँ प्रब्लम इन्स्टिट्युसनलाई, एउटा टिम बनाउँछौँ, आउटसोर्स गर्छौँ, उसैलाई जिम्मा दिन्छौँ, सारा प्रब्लम उसैले ह्यान्डल गर्छ, केही एक्स्ट्राअर्डिनेरी इस्यु आयो भने हामीसँग आएर छलफल गर्छ, त्यस्तै टिम बनाउने हो। यहाँ त कता कता हामी सधैँ समस्यै पो स्वीकार्न खोज्छौँ कि जस्तो भइरह देखिन्छ कि। जतिसक्दो चाँडो सेकेन्ड टियर इन्स्टिट्युसन बनाउनु छ र समस्यावालाको लागि डेडिकेटेड म्यानेजमेन्ट टिम तयार गर्नु छ। त्यति गरिसकेपछि यो सहकारीको रिजल्भ हुन्छ र सहकारीको समस्या रिजल्भ नहुन्जेल कहीँ न कतै न कतै हाम्रा यी समस्याहरू इन्क्लुडिङ ब्याङ्किङ सिस्टमको एनपिएको समस्याहरू पनि कायम रहन्छन्। किन भन्दा ग्रास रुटमा सहकारी र ब्याङ्किङ सिस्टम हामीले इन्फर्मल भने पनि यसको एक खालको चाहिँ इन्टरकनेक्टेडनेस हामी स्पष्ट रूपमा देख्छौँ। अर्को चाहिँ एनपिएफ बढ्नुको कारण भनेको चाहिँ मोनिटरिङ र रिफर्म हो। म एकदम फ्र्याङ्कली भन्छु है, यहाँहरूले कुनै गाह्रो नमान्नुहोस्, त्यो फोहोरलाई अन्डर कार्पेट नै छोडिदिया भए देखिँदैन थियो, त्यहीँ छोडिदिया भए बाहिरै आउँदैन थियो नि। हामी बेसी ट्रान्सपेरेन्ट हुन चाहन्छौँ, हामी भएको कुरो बाहिर ल्याउन चाहन्छौँ, बाहिर नल्याइकन यसको रिजोल्युसन निस्कँदैन, होइन, त्यसले गर्दा बाहिर आउनुपर्छ भन्ने अभिप्रायका साथ हाम्रो सुपरभिजन र मोनिटरिङलाई पनि हामीले इफेक्टिभ बनाउँदै गयौँ, जसको फलस्वरूप भएको एनपिएहरू देखिनुपर्छ, हिसाबमा देखिनुपर्छ, सबैले थाहा पाउनुपर्छ, तब अनि त्यसको त्यसको चाहिँ रिजोल्युसनको लागि काम गरिन्छ। यो सिलसिलामा कयौँ रिफर्महरू आए, यहाँहरूले देख्नु भएको छ वर्किङ क्यापिटल गाइडलाइन, जुन चाहिँ भोलिको लागि ठुलो प्रब्लम, हाम्रो सिस्टमिक प्रब्लम सिर्जना भइरहेको थियो त्यसलाई एड्रेस गर्न ल्यायौँ। त्यसै गरी हामीले एसएस क्लासिफिकेसन रिलेटेड ओभर नाइट ब्याड लोन गुडमा कन्भर्ट हुने सिचुएसनहरूलाई हामी अघि परशुरामजीले धेरै कुरा चाहिँ बताइसक्नु भएको छ, त्यसलाई करेक्सन गर्नतिर लाग्यौँ। होइन, यस्ता कयौँ हामीले सुपरभाइजरी इन्फर्मेसन सिस्टम ल्यायौँ, एक खालको यो चाहिँ सुपटेक भन्छ, सुपरभाइजरी टेक्नोलोजी युज गरे हो, त्यो सिस्टम आएको छ, सबै ब्याङ्कको डेटाहरू हामी रियल टाइम अलमोस्ट क्याप्चर गर्छौँ, त्यसबाट हामीलाई क्लोज मोनिटरिङलाई सहयोग मिलेको छ। यी रिफर्महरूको असर स्वरूप सही फिगर बाहिर आएको हो, अलिकति मात्र त्यसले पनि थप्या हो। इकोनोमिक स्लो डाउन, हाम्रो मोनिटरिङ, होइन, यी सबै कुराको असर यहाँनिर छ। एएमसी
एउटा ब्याङ्कहरूमा भएको एनपिएस सार्ने, एउटा ब्याड ब्याङ्क क्रिएट गर्ने र एउटा डेडिकेटेड स्पेसलाइज विङ हो होइन, जुन कुरो अहिले पनि अधिकांश ब्याङ्कले आफ्नो एनपिए अथवा ब्याड लोन हेर्नलाई छुट्टै विङहरू छुट्टै डिभिजनहरू बनाउनु भएको छ, त्यो राम्रो चाहिँ कल्चर हो, ती मान्छेहरू अन्त इन्गेज भइराख्नु पर्दैन। अब छुट्टै संस्थै अलग्गै बनाउनलाई चाहिँ निकै मेहनत चाहिन्छ, धेरै खालको कोलाबरेसन चाहिन्छ, धेरै खालको कमिटमेन्ट चाहिन्छ। भला हामी ऐन बनाउँदैछौँ, फेरि तपाईँहरू राष्ट्र ब्याङ्कले यो कुरालाई इग्नोर गरेर नभन्नु होला, हामी ऐन ड्राफ्टिङ फेजमा छौँ। कथम कदाचित यो एनपिए फर्दर सर्ज हुने स्थिति आयो होइन, फ्युचर त अनसर्टेन छ नि, कसैको केही छैन कुरा, कुनै कुरो पक्का यही नै होला भन्ने छैन, त्यो हिसाबले हामी ऐन ड्राफ्टिङ उसमै छौँ।